नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आगामी मङ्सिरमा हुने निर्वाचनमा गठबन्धन विरुद्ध एक्लै लड्ने प्रतिपक्षी दल एमालेको तयारी, बहुमत ल्याएर सरकार गठन गर्ने दावी। इन्धनको मूल्य नघटाएको भन्दै सांसदहरूको असन्तुष्टि, काठमाडौँमा लामो समयदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना। सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकमा मानवाधिकार आयोगको असहमति, पीडितसँगको छलफल बिना ल्याइएको भन्दै असन्तुष्टि। वर्तमान सरकारले देशलाई सही दिशामा हिँडाउन नसकेको एमाले अध्यक्ष ओलीको आरोप, सरकारले जनअपेक्षित काम गर्न नसक्दा दलप्रति जनताको विश्वास घटेको धारणा। र बर्दियामा निर्माणाधीन पुलका मजदुरले ज्याला पाएने, लाखौँ रुपियाँ भुक्तानी पाउन बाँकी, ज्याला भुक्तानी नगरी कारवाही गर्ने स्थानीय प्रशासनको चेतावनी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी मङ्सिरमा हुने निर्वाचनमा सत्ताधारी दलहरूले तालमेल गरेर जाने लडाइँ गरेसँगै नेकपा एमालेलाई चुनौती थपिएको छ। एमाले एक्लै बहुमत ल्याउने दावी गरे पनि पाँच दलले गठबन्धनको सामना गर्न सहज भने देखिँदैन। स्थानीय तहको निर्वाचनमा पहिलोबाट दोस्रो भएको एमालेलाई आगामी निर्वाचनबाट पनि धक्का लाग्ने आकलन गरिएको छ। अमृत ढकालको रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सत्ता गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। स्थानीय तहको निर्वाचनमा जस्तै आगामी निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने सत्ता गठबन्धनको निर्णयसँगै एमालेलाई चुनौती थपिएको छ। 2074 सालको निर्वाचनमा वाम शक्ति बीचको गठबन्धनमा पहिलो दल बनेको एमालेलाई अहिले समीकरण फेरिदा शीर्ष नेताहरूलाई नै चुनाव जित्न कठिन पर्ने देखिएको छ। एमाले अध्यक्ष ओलीलाई नै झापा क्षेत्र नम्बर 5 राप्रपाको साथ आवश्यक रहेको प्रारम्भिक नतिजाले देखाएको छ। स्थानीय तहको निर्वाचनमा अध्यक्ष ओलीको गृहनगर दमकमा राप्रपाका उम्मेद्वार विजयी भएका छन्। राष्ट्रिय सभाको निर्वाचनदेखि स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा सत्ताधारी दलहरूको तालमेलका कारण एमाले क्षति बेहोर्दै आएको छ। तर पनि एमाले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने दावी गरेको छ। अहिलेको परिस्थिति यतिखेर हेर्दाखेरि हामी एक्लै चुनावमा जाँदैछौँ। नेकपा एमाले एकातिर, अरू गठबन्धन गरेर को को आउँछन् उनीहरू एकातिर स्थिति देखिन्छ। हामीले सिद्धान्त त निर्वाचन अगाडि हुने गठबन्धनले सुखद परिणाम विगतमा हामीलाई दिएन। हामी माओवादीसित तालमेल गरेर गठबन्धन गरेरै अहिले चुनावमा गएका थियौँ। तर पछि निर्वाचित भएर आइसकेपछि पनि त्यो उनीहरूको भनाइ स्थिर रहेन, उनीहरूको व्यवहारमा स्थिरता देखिएन, जसले गर्दा मुलुकले पनि दुःख पायो, संसद पनि निकम्मा भयो, निर्णय केही पनि गर्न नसक्ने ठाउँमा मुलुक पुग्यो। र हुँदाहुँदा हामीले संसदले गर्नुपर्ने कतिपय काम, लोकतन्त्रका महत्त्वपूर्ण पक्षहरूमा समेत अदालतलाई गुहारेर अनि अदालतले हस्तक्षेप गरेर प्रधानमन्त्री बनाउने, आदेश जारी गर्ने, संसारमा कहीँ नभएको कामहरू भएका छन्। त्यसो त एमाले स्थानीय तहको निर्वाचनमा पनि 60% भन्दा धेरै पालिका जित्ने दावी गरेकोमा जम्मा 27% स्थानीय तहको पालिका प्रमुख जित्न सफल भएको थियो। स्थानीय तहको निर्वाचनमा राप्रपा, राप्रपा नेपाल, नेपाल परिवार दल, केही स्थानीय तहमा लोसपासँग पनि चुनावी तालमेल गरेको एमाले एक्लै निर्वाचन लडेर बहुमत ल्याउने दावी गरे पनि परिस्थिति एमाले भने जस्तो सहज छैन। सत्ताधारी दलहरूले लोकतान्त्रिक समाजवादीलाई पनि सत्ता गठबन्धनमा सहभागी गराउने निर्णयले एमालेलाई थप चुनौती थपिदिएको छ। स्थानीय निर्वाचनलाई हेर्ने हो भनेदेखि हो 90 गुमायो होला, तर पनि पपुलर मतलाई हेर्ने हो भने एमाले कमजोर चाहिँ छैन। अहिले पनि पपुलर मत हेर्ने भनेदेखि एमालेको मत बलियो छ। त्यो मत कायम रहन्छ र त्यही मतलाई आधार मानव हेर्ने भनेदेखि एमाले आगामी सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनमा पनि कमजोरी चाहिँ हुँदैन। तर गठबन्धन नै मिलेर गइदियो भनेदेखि त्यसको धक्का त एमालेलाई अभियसली पर्छ नै पर्छ, त चाहिँ धक्का पर्छ। एमाले एकातिर पाँच दलीय सत्ता गठबन्धनको सामना गर्नुपर्ने छ भने अर्कातिर एमाले जनता रिजाउने चुनावी एजेन्डा पनि गुमाउँदै गएको छ। एमसिसी, नागरिकता विधेयक, अर्थमन्त्री प्रकरण जस्ता काण्डमा सशक्त आवाज उठाएको भए एमालेलाई केही राहत मिल्न सक्थ्यो। तर पानीमाथिको ओभानो बन्न खोज्दा एमाले चुनावी एजेन्डा गुमायो।
त्यसैमाथि एमाले विभाजन भएर अहिले तीन टुक्रा बनेको छ। अझ दुई दुई पटक गरेको संसद विघटन र बिना कारण छ महिना संसद अवरोध गरेका कारण एमालेलाई जनताले सहजै मत दिने अवस्था छैन। मध्य प्रदेशमा केही शक्ति सुधार गरे पनि अन्य प्रदेशमा भने एमालेको लोकप्रियता गुम्दै गएको छ। अघिल्लो निर्वाचनमा अध्यक्ष ओलीकै कारण धेरै मत पाएको भए पनि अहिले ओलीको प्रोफाइल खस्किँदै गएको छ। यद्यपि मतदाताले हालेको अन्तिम मतगणना नगर्दासम्म कसले निर्वाचन जित्छ यसै भन्न सक्ने अवस्था भने अहिलेै छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल काठमाडौँ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको भए पनि सरकारले नघटाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। सांसदहरूले उपत्यकाको फोहोर व्यवस्थापनका लागि समिति बनाउन माग गरेका छन्। त्यस्तै मधेसका मिटर व्यास साहु पीडित अल्म ल्याउने र पीडकलाई उन्मुक्ति दिने कार्य नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य भूमिप्रसाद त्रिपाठीले स्थानीयको माग सम्बोधन गरेर मात्रै काठमाडौँको फोहोर बन्चडी ल्यान्डफिल साइडमा विसर्जन गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद त्रिपाठीले सरकारले गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोजिएको बताए। उनले प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिचड व्यवस्थापन, दुर्गन्ध र धुलोरहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्नुपर्ने स्थानीयको माग सम्बोधन हुनुपर्ने बताए। सिस्डोल भरिएर अस्तव्यस्त भइसकेपछि बन्चरे सञ्चालनमा आउनु अनिवार्य थियो, तर सरकारको तर्फबाट सञ्चालनमा आउनु पूर्व नै आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आकर्षित हुनु स्वाभाविक हो। प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिचड व्यवस्थापन, दुर्गन्ध र धुलोरहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्ने लगायत स्थानीय बासिन्दाहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई तत्काल सम्बोधन गरेर मात्रै फोहोर विसर्जन गर्न जोरदार माग गर्दछु। प्रतिनिधि सभा सदस्य मायादेवी न्यौपानेले सरकारले जनताको माग अनुरूप केही दिन नसकेकाले सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र सक्दिन बहादुर राख्नुपर्ने टिप्पणी गरिन्। उनले सरकार मङ्सिर 4 गते हुने निर्वाचनपछि कमण्डलु लिएर बनारस जानुपर्ने बताइन्। यो सरकारले जनतालाई केही पनि दिन सक्दैन, विद्यार्थीलाई किताब दिन सक्दैन, किसानलाई मल बिउ र सिँचाइ दिन सक्दैन, व्यवसायीलाई कच्चा पदार्थ दिन सक्दैन, उद्योगीलाई सञ्चालन गर्न अवरोध गर्छ। त्यस कारणले यो स्वभाव महोदय, यो केही पनि दिन नसक्ने सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र सक्दिन बहादुर राखौँ कि कसो? साँच्चै यो सरकार अब खरानी धसेर 4 गते मङ्सिर 4 गते हुने निर्वाचनमा कमण्डलु लिएर बनारसतिर जाओस्। प्रतिनिधि सभा सदस्य मीना सुब्बाले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेको भए पनि सरकारले नघटाएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। इन्धनको मूल्य घटाउन नेपाल आयल निगमलाई ध्यानाकर्षण गराइन्। नेपाल आयल निगम अनुसार पछिल्लो 16 जुलाई 1 अगस्त 2 पटक पेट्रोल प्रति लिटर 32.57 पैसा, डिजेल 25.74 रुपियाँ र एलपी ग्यास प्रति लिटर प्रति सिलिन्डर 78 रु घटेर आएको छ। मूल्य घटाउन उपभोक्ता मारमा परेका छन्। सभामुख महोदय, मूल्य घट्दा तत्काल घटाउने र बढ्दाखेरि मूल्य बढ्दा तत्काल बढाउने तर घटाउँदा नघटाउ, यो कस्तो परिपाटी हो सभामुख महोदय? प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले काठमाडौँमा 71 दिनदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना गरे। उनले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई फोहोर उठाउने सन्दर्भमा सरकारको भर नपर्न सुझाव दिए। यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ, आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडा पखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङ्ती गराउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यानाकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालिन शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्तावसहित नेकपा एमालेसँग, त्यो भिजन छ, त्यो दृष्टिकोण छ, नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि आयल निगम चुप लागेर बसेको बताए। उनले स्वचालित रूपमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्न माग गरे। मूल्यका सम्बन्धमा जति घट्यो 15 दिनको अटो सिस्टममा गएको छ, त्यसको चाहिँ आम जनतालाई सूचित हुनु पर्यो, अटो सिस्टम अगाडि बढाउनु पर्यो,
कि त अब अटो सिस्टममा छैन भनेर घोषणा गर्नु पर्यो। भुल्ने पर्दा उपभोक्तालाई मार पर्ने, भुल्ने गर्दाखेरि आइएलडीको जुम लाग्ने, यो सर्वथा ठिक कुरा होइन। त्यस कारण तत्काल अटो सिस्टममा चाहिँ आइएलडीकोबाट आएको प्राइसिङ सिस्टमको घोषणा गर्नको लागि म नेपाल आइएलडीकोबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिनिधि सभा सदस्य रामवीर मानन्दरले काठमाडौँको फोहोर इच्छा शक्ति भएको मान्छेले मात्रै उठाउन सक्ने भन्दै आफ्नो नेतृत्वमा शक्तिशाली संसदीय समिति गठन गर्न माग गरे। राजधानी काठमाडौँको व्यवस्थापनका लागि समिति आवश्यक भएको उनको भनाइ छ। इच्छा शक्ति भएको मान्छे भए पनि मात्रै यो फोहोर मैला उठ्छ काठमाडौँको। अस्त व्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्छै पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुहिएर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु सभामुख मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। अब मैले आफूले माग गर्दाखेरि यहाँ मैले माग गरेँ जस्तो भयो जस्तो लाग्यो, त्यसकारण जसको भए पनि यहाँ इच्छा शक्ति भएको मान्छेको राख्नुहोस्, होइन भने काठमाडौँ अस्त व्यस्त ध्वस्तबाट बचाउन फेरि पनि म माग राख्न चाहन्छु। प्रतिनिधि सभा सदस्य रेणुका गुरुङले निहारिका राजपूतले राष्ट्रपति भवन अगाडि आत्महत्या गर्ने अवस्था किन आयो भनी सरकारलाई प्रश्न गरिन्। उनले सरकारको प्रशासनिक र न्यायिक संयन्त्र असफल भएकै हो भने सरकारको जवाफ माग गरिन्। आज निहारीका राजपूत जस्ता नेपाली छोरीले सामान्य राष्ट्रपतिज्यूको भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो? सरकारले निजलाई समयमै न्याय दिन नसक्नुको कारण के हो? के सरकारको प्रशासनिक तथा न्यायिक संयन्त्र असफल भएकै हो? म सरकारलाई सोध्न चाहन्छु। अर्को, विगत वर्षौँदेखि मधेसका हजारौँ जनताहरू सुदखोर मिटर ब्याजी साहुको कारण घरबार विहीन भनेका छन्। केहीले आत्महत्याको बाटो रोजेका छन् भने अधिकांशले बसोबास त्याग्न बाध्य भएका छन्। के यो प्रसङ्ग विगतमा सरकारलाई थाहा नभएको हो र? उनले मधेसका मिटर ब्याज साहु पीडित नागरिकलाई न्यायको अनुभव दिने दायित्व राज्यको भएको बताइन्। उनले कार्यदलको नाममा पीडितलाई अल्म ल्याउन र पीडकलाई उन्मुक्ति दिन कार्य नगर्न सरकारको ध्यानाकर्षण गराइन्। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले संसदमा पेश गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक 2079 प्रति असहमति जनाएको छ। आयोगले सरकारले पीडितसँग पर्याप्त छलफल समेत नगरी ल्याएको भन्दै सो विधेयकप्रति 12 बुँदे असहमति जनाएको हो, जसमा आयोगलाई प्रभावकारी बनाउन पर्याप्त समय, स्रोत र साधनको व्यवस्थापन हुने आवश्यक प्रबन्ध समेत नगरिएको उल्लेख गर्दै आपत्ति जनाइएको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले सो विधेयकमा आयोगको काम, कर्तव्य र अधिकारभित्र मानवता विरुद्धको अपराध र बाल सेनाको प्रयोगबारे सत्यको अन्वेषण तथा निरूपण गर्न संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार सम्बोधन हुने गरी आयोगलाई जिम्मेवारी दिने कानुनी व्यवस्था गर्न सरकारलाई भनिएको स्पष्ट पार्नुभयो। दिलाउने कार्य अझै पनि टुङ्गमा पुग्न नसकेको अवस्था छ। यस क्रममा संक्रमणकालीन न्यायसँग सम्बन्धित उक्त ऐन संशोधनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयक 2079 नेपाल सरकारको संसदमा पेश गरेको छ। पीडितहरूसँग समेत पर्याप्त छलफल नगरी सङ्घीय व्यवस्थापिका संशोधन पेश गरेको उक्त विधेयकमा विधेयकका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले पीडित पक्ष, नागरिक समाज लगायत सँगको छलफल तथा राय सङ्कलन पश्चात नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन मन्त्रालय तथा व्यवस्थापिका संसदमा यसअघि 2079/4/24 सुझाव पेश गरेको छ। उल्लेखित उद्देश्यहरू परिपूर्तिका लागि जारी भएको उक्त ऐन तथा संशोधन विधेयकले सो उद्देश्य पुरा गरी संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन पर्छ भन्ने राष्ट्रिय मानव अधिकार आयोगको स्पष्ट धारणा रहेको छ। तत्काल घटना हुँदाको प्रचलित कानुन र मौजुदा मुलुकी अपराध संहिता लगायतमा रहेका हदम्याद समेतका प्रावधानहरू संक्रमणकालीन न्यायसँग सामञ्जस्य हुने गरी व्यवस्थापन नगरेसम्म दोषीलाई कारवाही गर्न सक्ने अवस्था नभएको र हाल संसदमा दर्ता भएको सो विधेयकले त्यसतर्फ कुनै सम्बोधन नगरेको औलाउँदै आयोगले मानव अधिकारको उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न कसुरदारलाई कारवाही गर्न सक्ने गरी कानुनी प्रबन्ध गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। समेतका प्रावधानहरू संक्रमणकालीन
न्यायसँग सामञ्जस्य हुने गरी व्यवस्थापन नगरेसम्म दोषीलाई कारवाही हुन सक्ने अवस्था नभएको र हाल संसदमा दर्ता भएको विधेयकले त्यसतर्फ कुनै संशोधन नगरेको हुँदा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न कसुरदारलाई कारवाही गर्न सक्ने गरी कानुनी प्रावधान गर्न बिना भेदभाव द्वन्द्वरत विद्रोही सेना र राज्यबाट परिचालन गरिएका सुरक्षाकर्मीलाई संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार समान व्यवहार गर्ने गरी सरकारले कानुनी व्यवस्था गर्नुपर्ने आफ्नो धारणा रहेको आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी दिनमा पनि वर्तमान सरकार रहिरहे देश बर्बाद हुने बताएका छन्। अध्यक्ष ओली देशलाई बर्बादीबाट बचाउन लागि आगामी मङ्सिर 4 गते पछि देउवा सरकारलाई विस्थापित गर्नुपर्ने बताए। राजनीतिक दलका नेताहरू प्रजातन्त्रप्रति वफादार नरहँदा जनताले स्वतन्त्र उम्मेद्वारलाई विश्वास गर्न थालेको भन्दै सबै नेताहरूलाई जनअपेक्षित काम गर्न उनले आह्वान गरेका छन्। अमृत ठकालको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार देश बर्बाद गर्नतर्फ अग्रसर देखिएको आरोप लगाएका छन्। आइतबार राष्ट्रिय आर्थिक मासिक पत्रिकाको 12 वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशलाई बर्बादीबाट बचाउन आगामी मङ्सिर 4 गतेपछि एमालेको नेतृत्वमा सरकार बनाउनुपर्ने बताएका छन्। गन्तव्य नभएको सरकारलाई विस्थापित नगरी परिवर्तन सम्भव नभएको उनले बताए। अहिलेको स्थितिमा परिवर्तन ल्याउनका लागि अहिलेको सरकार यो नराम्रो नमान्नु होला साथीहरूले, यस्तै सरकार रहने हो भने देश बर्बाद हुन्छ, यो कुनै आग्रहवश भने होइन, यस्तै सरकार हो भने त देश बर्बाद हुन्छ, यो सरकारलाई त अविलम्ब हटाउनुपर्छ। तैपनि अब मङ्सिर 4 त पर्खिनै पर्यो, मङ्सिर 4 त पर्खिनु पर्यो र परिवर्तन ल्याउनै पर्छ देशमा। गन्तव्य नभएको गन्तव्य नै नभएको सरकार, कहाँ जाने भन्ने नभएको सरकार, चतुर्मुखी ब्रह्म जस्तो पाँचतिर फर्किया टाउकाहरू पाँचवटा उद्देश्य बोकेर पाँचतिर हिँडेका छन्, अनि कसरी हुन्छ देशको विकास? इमाले अध्यक्ष ओलीले आफूलाई तत्काल सरकार बनाउन कुनै गाह्रो नभएको दावी गरेका छन्। अध्यक्ष ओलीले आफूले घुँडा टेकिदिने हो भने मात्रै पनि आफूले सहजै सरकार बनाउन सक्ने बताएका हुन्। नेताहरूलाई देश बनाउने चिन्ता भन्दा पनि एकले अर्कालाई प्रधानमन्त्री बनाउन चिन्ता हुने गरेको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई लक्षित गर्दै उनले आरजू देउवालाई प्रधानमन्त्री बनाउन लागि भन्दै टिप्पणी गरेका छन्। अहिले तपाईँहरूलाई बताउँ, मैले घत्रा घत्रा घुँडा टेकिदिने हो भनेदेखि मैले सरकार बनाउन गाह्रै पर्दैन, घुँडा टेकिदिनुपर्छ सरकार बनाउन गाह्रो पर्दैन, तर त्यसो गरेर हुन्छ कि हुँदैन? त्यसको असर भोलि आउँदो पुस्ताले देशले बिहोर्नुपर्छ। सरकार एकजनाको सरकारको ख्वाब, एउटाको प्रधानमन्त्री हुने इच्छा, चर्चै सुन्छु म प्रधानमन्त्री, म प्रधानमन्त्री, म प्रधानमन्त्री, श्रीमान प्रधानमन्त्री, श्रीमती प्रधानमन्त्री, अब पालो मेरो कहाँको श्रीमती प्रधानमन्त्री, कताको के, यो के हो चर्चा? यो नेताहरूका मुखबाट देशको विकासको कुरो सुनिँदैन चर्चा। अब त म बुढो भएँ, मेरो श्रीमतीलाई प्रधानमन्त्री बनाउने गजबको भिजन छ। अध्यक्ष ओलीले 7 साल यताका उपलब्धिहरूलाई जनताले अनुभूति गर्न नसक्दा राजनीतिक दलहरूलाई स्वतन्त्र उम्मेद्वारले चुनौती दिन थालेको बताए। राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम गर्न नसक्दा जनताले बिस्तारै दलहरूलाई विश्वास गर्न छोडेको उनको भनाइ छ। पोलिटिकल पार्टीहरूलाई जोसुकैले च्यालेन्ज दिने स्थिति भइसक्यो, जनतालाई अल्म ल्याउन अनेक खालका तत्त्वहरू निस्क्यो, किनभने पर्फर्मेन्स राम्रो भएन। यो एक वर्षमा हेर्नुहोस् त, सरकारले जनतालाई यस्तो निराशा बनायो कि पोलिटिकल पार्टीहरू यति यति भोट ल्याउँछन्, एउटा कोही निस्किएर वारेर भोट ल्याएर जित्दिन्छ चुनाव। यत्रो इतिहास बोकेका पोलिटिकल पार्टीहरू पसारिन्छन् किनभने जनताप्रति उनीहरूले आकर्षण त त्यति बल गरेर हुँदैन क्या अरे, जनताप्रति आकर्षणका लागि त आकर्षण योग त काम गर्नु पऱ्यो नि। इमाले अध्यक्ष ओलीले देशको आवश्यकताका आधारमा मात्रै ऋण र अनुदान लिन सरकारलाई सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयन गर्ने बताउनु भएको छ। आज काठमाडौँमा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रम कार्यान्वयन विषय परामर्श गोष्ठीमा मन्त्री कुँवरले पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयन गर्ने बताउनु भएको हो। सरकारले उक्त कार्यक्रममा वैदेशिक रोजगारदाताहरूको सहयोग अनुदान र लगानीमा आकर्षित गर्ने गरी प्रावधानहरू राखिएको पनि बताउनुभयो। मन्त्री कुँवरले वैदेशिक रोजगारबाट फर्किएका तर पुँजी नभएका श्रमिकहरूलाई पनि यस कार्यक्रममा समावेश गरेर अगाडि बढ्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रमप्रति अहिले नै नकारात्मक कुरा गर्न राम्रो नहुने समेत बताउनुभयो। मन्त्री कुँवरले कार्यक्रम कार्यान्वयनमा नआई नकारात्मक कुराहरू गर्दा अरुण तेस्रो जलविद्युत आयोजना जस्तै हुने उदाहरण समेत दिनुभयो। अरुण थर्ड हामीले सुरुवात गर्न खोज्यौँ तर चारैतिरबाट कसैले वातावरण प्रदूषणका कुरा निकाले, कसैले एकदम कस्टेबल धेरै महँगो छ यो धेरै कस्टली छ भन्ने कुराहरू पनि निकाले, जसले गर्दाखेरि अरुण थरलाई हामीले लागू गर्न सक्यौँ। हामीले नेपालको विद्युत सप्लाईमा धेरै हामी पछाडि पऱ्यौँ, धेरै वर्षपछि परेका छौँ र अब बल्ल अहिले सुरु हुँदैछ। त्यसैले यो नीति कार्यान्वयन गर्नको लागि हामी आफ्नो ठाउँबाट डटौँ र यो चाँडोभन्दा चाँडो कार्यान्वयनको तहमा पुर्याउँ। यसमा सबैको सहभागिताको त्यत्तिकै जरुरी छ र जो वैदेशिक रोजगारीबाट फर्कनु भएको छ र यहाँ उद्यमशीलता गर्नुभएको छ ती साथीहरूसँग पनि सहकार्य गरेर फेरि छुट्टै अन्तर्क्रिया गरेर पनि यसलाई कसरी खदिलो र अझ प्रभावकारी बनाउन सकिन्छ त्यो विषयमा पनि हामी छुट्टै छलफल गरौँला। मन्त्री कुँवरले वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रम कार्यान्वयन गर्न सबै मिलेर लाग्न आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारबाट नेपाल फर्केर उद्यम गरिरहेकाहरूसँग पनि समन्वय गरेर कार्यक्रम कार्यान्वयनमा लैजाने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद यज्ञराज सुनवारले सरकार बिचौल्याहरूबाट कमाउने धन्दामा लागिपरेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले नेताहरू चुनावका लागि चन्दा सङ्कलनमा व्यस्त रहेको, कर्मचारीहरू कमिसनमा चलेको, ठेकेदारहरू कामै नगरी कमाउने धन्दामा लागेको भन्दै आपत्ति समेत जनाउनुभयो। सांसद सुनवारले ढिलासुस्ती र कमजोर काम गर्ने ठेकेदारहरूलाई कारवाही हुने गरी कानुनी व्यवस्था गर्न तत्काल सार्वजनिक खरिद ऐन संशोधन गर्न पनि सरकारलाई दबाब दिनुभयो। चुनावका लागि चन्दा सङ्कलनमा मस्त, कर्मचारीहरू कमिसनमा रमाउने अनि ठेकेदारहरू काम नगरी कमाउने, आजको मुलुकको अवस्था मुलुकको स्थिति यहाँ पुगेको छ भन्ने कुरा समाजमा उठ्न थालेको छ। सभामुख महोदय, आज जुन ढङ्गले हामीले गति दिनुपर्ने थियो, हामीले भनेका थियौँ सार्वजनिक खरिद ऐन यो संसदमा ल्याइयोस्, त्यसमा आमूल परिवर्तनको खाँचो छ, राम्रो काम गर्नेलाई पुरस्कार, ढिला सुस्ती र कमजोर काम गर्नेहरूलाई कारवाही हुनुपर्दछ भनेर हामीले भनेका थियौँ। सांसद सुनवारले पुलपुले शाहहरूको आवश्यक व्यवस्था सरकारले मिलाउन नसक्दा जनता मारमा परेको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको विश्रामपछि कोरोनाको संक्रमण दर बढ्दै मास्क लगाउने भने घटे, स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। माओवादी केन्द्र सर्लाहीले सुरु गर्यो सातामा एक दिन श्रमदान अभियान, श्रमदानले निर्माणको काममा अपनत्व महसुस हुने विश्वास। र बर्दियामा निर्माणाधीन पुलका मजदुरले ज्याला पाएन, लाखौँ रुपियाँ भुक्तानी पाउन बाँकी, ज्याला भुक्तानी नगरी कारवाही गर्ने स्थानीय प्रशासनको चेतावनी।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेकी सांसद निरुदेवी पालले निहारिका राजपूत र नाबालक दुवैलाई सरकारले तत्काल न्याय दिलाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद पालले सरकारसँग यस्तो माग गर्नुभएको हो। उहाँले सरकारले दोषी प्रमाण प्रशस्त हुँदा समेत निहारिकालाई न्याय दिन नसकेको आरोप लगाउनु भएको छ। सांसद पालले बलात्कार हिंसामा परेका महिलालाई सरकारले तत्काल न्याय दिनुपर्ने बेलामा सरकार हराएर खोज्नुपर्ने अवस्था आएको बताउनु भएको हो। उहाँले निहारीका नारीको अस्मितालाई खेलाउनाको रूपमा हेरिरहेको यो समाजलाई चुनौती दिने हिम्मत गर्दै अगाडि बढेको तर राज्य न्याय दिन नसकेको दावी गर्नुभयो। यो समाजलाई चुनौती दिने हिम्मत गर्दै अघि बढेकी छिन् निहारिका राजपूत। आफूमाथि भएको बलात्कार र बलात्कार स्वरूप जन्मिएको सन्तान दुवैको न्यायका लागि निहारिकाले पटक पटकका अनशनपछि आत्मदाहको असफल प्रयास गरिसकेकी छिन्। आज यो देशमा जनताको सरकार भएको भए निर्दोष निहारिकाले न्याय पाउनुपर्ने हो। यो त अदालतबाट जन्मेको परमादेशी सरकार हो भन्ने कुरा यी र यस्तै धेरै घटनाहरूले प्रमाणित र पुष्टि भइसकेको छ। सांसद पालले अहिले महिला आफ्नै घर समाज र बाटोमा समेत सुरक्षित नभएको दावी गर्नुभयो। उहाँले बलात्कारबाट पीडितले ढिलो न्याय पाउन नपाउनु सरह भएको भन्दै निहारिका र अवोध बालकले अहिले नपाएको अधिकार कहिले पाउने सरकारलाई प्रश्न समेत गर्नुभयो। सांसद पालले यस्तो संवेदनशील कुरामा सरकार टुलु टुलु हेरेर बसेको आरोप समेत लगाउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले वर्तमान सरकारको कुनै औचित्य नभएको टिप्पणी गर्नुभएको छ। खराब ठेकेदार मिटर ब्याजीदेखि त्राहीमान हुने खराब उद्योगी व्यापारी मिसावट गर्ने कालाबजारी तस्करदेखि डराएकाले सरकारको औचित्य नभएको उहाँको भनाइ थियो। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद सुवालले काठमाडौँका धेरैवटा सडक निर्माणको काम अलपत्र पारेर बसेको निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई अविलम्ब आफूले जिम्मा लिएको ठेक्काको काम पूरा गराउन पनि सरकारसँग माग गर्नुभयो। मिटर ब्याजीले 1.5 लाख ऋणको 80 लाख ब्याज असुलेको भए पनि वर्तमान सरकारले उनीहरूमाथि कारवाहीको कुनै पनि ठोस कदम चाल्न नसकेकोमा उहाँले आक्रोश समेत व्यक्त गर्नुभयो। देखि डराउने मित्र ब्याजीदेखि ट्राइमाम हुने खराब उद्योगी व्यापारी मिसावट गर्ने कालाबजारी तस्करदेखि डराउने यस्तो सरकारको औचित्य नभएको जनताको गुनासो व्यापक छ। मित्र ब्याजीले 1.5 लाख ऋणको 80 लाख ब्याज असुलेको धनी बनाउँदाहरूले गरिबमाथि गरेको अत्याचार भएको यो हो। सरकार नालायक भएपछि अत्याचार बढेको हो। 32 वर्ष यता बहुदलवादी दावी गरेकाहरूको सरकारमा बहुदलवादी दावी गरेकाहरूकै सरकारमा मित्र ब्याजी साहुहरूको राज चलेकोमा जनताको ठुलो विरोध छ। सांसद सुवालले सांसदहरूले नै कर्जा प्रवाहमा हालीमुहाली गरेको देखिएको आरोप लगाउँदै सो सम्बन्धमा तत्काल छानबिन गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्णका स्थले रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मैथिली र भोजपुरी भाषाका कार्यक्रमहरू प्रसारण गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसदका स्थले रेडियो नेपालको केन्द्रीय प्रसारणले मैथिली र भोजपुरी लगायतका भाषाका समाचार सूचना र मनोरञ्जनका कार्यक्रमहरू रोकेको बताउनुभयो। उहाँले वर्दीवासको प्रसारणबाट हुने गरेर केन्द्रीय प्रसारणले समाचार दिँदा समस्या देखिने गरेको उल्लेख गर्नुभयो। मैथिलीसँगै भोजपुरी लगायतका भाषामा पनि समाचार सूचना र मनोरञ्जनका विभिन्न कार्यक्रमहरू रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत प्रसारण हुँदै आएको थियो। तर 2075 जेठ 18 गतेदेखि केन्द्रबाट बन्द गरियो यो कार्यक्रम। त्यसपछि मधेस प्रदेशको बर्दिवास मार्फत प्रसारण भइरहेको छ। हाल बर्दिवासबाट प्रसारण गरिने समाचारलाई केन्द्रबाट हुक गरेर जोडिँदा प्रसारणमा कहिलेकाहीँ समस्या देखिने गरेको छ। प्रदेशको कार्यक्रमलाई यथावत राखी भाषाभाषीको जनसङ्ख्या र भाषा विज्ञानका विभिन्न वैज्ञानिक सिद्धान्तहरूको आधारमा मैथिली भोजपुरी लगायतका भाषालाई केन्द्रीय प्रसारणमा प्राथमिकता दिइनुपर्छ भन्ने कुराको माग गर्दछु।
उहाँले सांसदहरू सहितको उच्चस्तरीय आयोग गठन गरी समस्याग्रस्त रहेका समस्याको आवश्यक पहिचान गरी तत्काल समाधानको माग समेत गर्नुभयो। जनता समाजवादी पार्टी नेपालकी सांसद तिलादेवी सुटौलाले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद सुटौलाले विगतमा केपी ओली नेतृत्वको सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा राष्ट्रपतिले प्रमाणीकरण गरेको तर अहिले संसदबाट पारित भएको विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले राष्ट्रपतिको को हुन्छ कि राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको विशेष हुन्छ भनेर प्रश्न समेत गर्नुभयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। जब प्रधानमन्त्रीको कुर्सी हल्लियो तब उहाँले त्यही अहिले सरकारले विधेयकको रूपमा ल्याएर पास गरेको नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउनु भयो र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशलाई लालमोहर लगाउनु भयो तर आज त्यही अध्यादेशको रूपमा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो तर उहाँले लालमोहर लगाउनु भएको छैन। यो विडम्बना, यो राष्ट्रपति जसको जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले देशका अगुवा नेताहरूको जुगाको लडाईका कारण देश अस्थिर भइरहेको बताउनुभयो। उहाँले देशको परराष्ट्र नीति पार्टी पिच्छे फरक रहेको भन्दै देशको परराष्ट्र नीति एउटै हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसै अवधिमा 302 जना संक्रमण मुक्त भएका छन्। त्यसै गरी कोरोना संक्रमणकै कारण 2 जनाको मृत्यु भएको छ। मेनुका लम्सालको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार जम्मा 4829 परीक्षण गर्दा पिसिआर विधिबाट 305 र एन्टिजेन विधिबाट 150 गरी 455 जनामा संक्रमण भेटिएको हो। यस अवधिमा 302 जना निको भएका छन् भने 2 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल देशभर कोरोनाका सक्रिय संक्रमित 5437 रहेका छन्। मन्त्रालयका अनुसार हाल देशभर रहेका कोरोना संक्रमितको कुल संख्या मध्ये पिसिआर विधिबाट भएको परीक्षणबाट 993,032 रहेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणबाट 146,912 जना रहेका छन्। संक्रमित भएका मध्ये हालसम्म 975,609 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै मृत्यु हुनेको संख्या 11,988 पुगेको छ। हाल नेपालमा कोरोना संक्रमणका कारण मृत्यु भएका मध्ये 75% भन्दा बढीले कोरोना विरुद्धको खोप नलगाएको मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयले खोप नलगाएका व्यक्तिहरू उच्च जोखिममा रहने भन्दै पाएक पर्ने स्वास्थ्य संस्थामा सम्पर्क गरी आवश्यकता अनुसार खोप लगाउन समेत मन्त्रालयले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि मेनुका लम्सालको रिपोर्ट। नेपालमा पछिल्लो केही दिन यता कोरोना संक्रमण दरमा वृद्धि भइरहेको छ। शनिबार 263 जनामा भेटिएको कोरोना संक्रमण आज 455 जनामा पुष्टि भएको छ। तर यसरी लगातार रूपमा संक्रमण वृद्धि भइरहँदा पनि संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारी पहल नभएको सर्वसाधारणको गुनासो छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ कोरोनाको संक्रमण दर बढ्दै जाँदा पनि सावधानी नअपनाउनुलाई के भन्नुहुन्छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। महामारीको विषयमा जुन रूपमा सिरियस हुनुपर्थ्यो मान्छेहरू त्यो रूपमा सिरियस भएको देखिया छैन होइन।
यो चाहिँ आफैबाट सतर्कता अपनाएर यसलाई जित्नु पर्ने हो। यो विश्वव्यापी महामारी फर्स्ट सेकेन्ड भेरिएन्टमा जे जसरी मान्छेहरूले सजगता अपनाएको थियो, थर्डदेखि अब अहिले आइरहेको ठाउँमा त्यति सजगता अपनाएको देखिएन। लापरवाही अब कुरै कुनै अरूलाई गर्दै जस्तो गर्ने आफ्नो लागि हो भनेर जनचेतनाको कमी भएर त होला नि जस्तो लाग्छ है। मानिसमा के भयो भने पहिला एकदमै हाउगुजी जस्तो थियो, अनि अहिले बिचमा आएर उनीहरूले के भयो भने यो साधारण हो, कोरोना भन्ने कुरो यो सिम्बल खाले हो भन्ने कुरो पचाए जस्तो भयो जनताले। सामान्य रूपमा लिएको छ, योलाई चाहिँ रुखाखोकी मात्र हो होइन, साधारण रुखाखोकी हो होइन, पचाउनेले घरमै बसेर पनि पचाएको छ योभन्दा विगत अगाडिका दिनहरूमा होइन। अनि मैले मलाई पनि दुई दुई पटक कोरोना लाग्दा मलाई सामान्य लाग्यो मलाई आफैलाई पनि, अनि त्यो भएको कारणले गर्दा यो सामान्य चिज हो, यसलाई ठिक आफै अटोमेटिक ठिक भइहाल्छ भन्ने मेन्टालिटी कारण मान्छेहरू लापरवाही गरेर हिँडिरहेछन्। गर्नुपर्छ, सबैले गर्नुपर्छ होइन, अब कोरोना बढेपछि त सबैले मास्क लाएर सेनिटाइजर लाएर हिँड्नुपर्छ, गर्नुपर्छ। बर्दियाको गुलरिया नगरपालिका 8 स्थित नेपाल भारत मूर्तिहा नाका नजिक सरयू नदीमाथि निर्माणाधीन पुलका कामदारले भुक्तानी पाएका छैनन्। निर्माण सम्झौता भएको 4 वर्ष ढिलाइ गरी निर्माण कार्य सुरु भए पनि काम सम्पन्न नगरी ठेकेदार बेपत्ता हुँदा मजदुर समस्यामा परेका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको गुलरिया नगरपालिका 8 स्थित नेपाल भारत मूर्तिहा नाका नजिक रहेको सुरजपुर गाउँको सरयू नदीमाथि निर्माणाधीन पुलका कामदारले जाला नपाएको गुनासो गरेका छन्। निर्माण सम्झौता भएको 4 वर्षपछि सुरु भएको निर्माण कार्यमा समेत ठेकेदारले लापरवाही गरेको स्थानीयको आरोप छ। पुल बनाउने जिम्मा पाएका ठेकेदार सूर्य नरसिंह अधिकारी हालसम्म पनि सम्पर्कमा नआउँदा पुल निर्माणमा काम गरेको ज्याला आफूहरूले नपाएको मजदुरहरूले बताएका छन्। 6 वर्ष अघि ठेकेदार अधिकारीले साइडमा ल्याएर रेखदेखको जिम्मा लगाएका अनिल सिंहलाई 25,000 मासिक दिने मौखिक सहमति गरी काममा लगाएका थिए। तर ठेकेदार अहिले आफूहरूको सम्पर्कमा नआउँदा लामो समयदेखि काम गरेको रकम नपाएको उनीहरूको गुनासो छ। 2073 सालदेखि पुल निर्माणको काम गर्दै आएका कामदारले लाखौँ रुपियाँ भुक्तानी लिन बाँकी रहेको मजदुरहरूले बताउँदै आएका छन्। म आसमा थियो, पैसा दिन्छु, बिल निस्किन्छ पैसा दिन्छु, बिल निस्किन्छ पैसा दिन्छु, मलाई दिनुभएको 10,000, 15,000, 20,000 मलाई दिनुभएको, नदिनु कुरा होइन, मलाई दिनुभएको छ, म कहीँ गएको छैन, लास्टमा मलाई कहीँ नयाँ कहीँ पाएन, मलाई लास्टमा मिडियामा आएको छ, र रकम मेरो 25,000 रुपियाँ प्रत्येक महिना दिन्छु भनेर ल्याएको हुन्छ। अरू 25,000 रुपियाँ अहिले म त्यतै 3-4 लाख रुपियाँ म लिएको होला, 10 लाख रुपियाँ जति बाँकी छ। पुल निर्माणको ठेक्का बेटी शिवराम जेभीले लिएर काम सुरु गरेका हुन्। निर्माण कम्पनीले आफूहरूको ज्याला नदी बेपत्ता भएपछि दैनिकी चलाउन सकस भएको मजदुरको गुनासो छ। यससँगै ठेकेदारले स्थानीय व्यापारीहरूबाट सामान लिएको रकम भुक्तानी गर्न बाँकी रहेको सर्वसाधारणको भनाइ छ। पुल निर्माणमा आफूहरूले गरेको श्रमको ज्याला उपलब्ध गराइदिन भन्दै जिल्ला प्रशासन कार्यालयमा मजदुरहरूले निवेदन समेत दिएका छन्। 7 वर्षदेखि पुल निर्माणमा खटिएका मजदुरले पैसा नपाउँदा आफ्नो परिवार चलाउन समस्या भइरहेको भन्दै उनीहरूले रकम दिलाइदिन पहल गरिदिन आग्रह गरेका छन्। सुरुदेखि आखिरसम्म काम गरेर आएको, यसैमा काम ज्याला ढुङ्गो मुलो सबै बोकेर आएको, तर पनि अहिले पैसा दिए छैनन्। पम्पिङ सेट चलाएको मेरो लगभग 18,000 रुपियाँ त्यो छ, तलब मेरो 18,000, महिनाको 6,000 दरले त्यो यता छ लगभग 18,000। अनि मेरो घरमा समस्या छ, बालबच्चा बिमारी रहेछन्, पैसा फोन गर्दाखेरि ठेकदार विहीन छ, सम्पर्क हुँदैन, पैसा मागा मैं अनिल सिंहसँग भने बिचारा त्यो पनि बिचारा त्यसै पीडित छ, उसले पनि आफतमा छ, मलाई घरमा परिवार पनि आफतमा छ, त्यसै ठेकदारसँग कोही सम्पर्क गर्दाखेरि केही फोन नम्बर पनि छैन, उठाउन पनि उठाउन, यहाँ ठाउँमा आउन पनि हेर्न आउँदैन कि बाँचे कि मरिए। मजदुरहरूको ज्याला भुक्तानीका लागि आफूहरू समेत गम्भीर रूपमा लागि परेको स्थानीय प्रशासनले जनाएको छ। हुलाकी निर्माण आयोजना र निर्माण व्यवसायलाई राखी कम्पनीले भुक्तानी लिनुपर्ने तथा काम पुरा गरी भुक्तानी गर्न बाँकी मजदुरको रकम तिर्ने गरी सहमति भएको पनि प्रशासनको भनाइ छ। पुलको काम अधुरो भएकाले निर्माण व्यवसायले रकम पाउने र मजदुरको ज्याला तिर्ने वातावरण बनाउने प्रशासनले जनाएको छ। पुल बनाउने क्रममा जो काम गर्ने श्रमिकहरू छन् तिनीहरूले लामो समयदेखि चाहिँ ज्याला नपाएको र निर्माण व्यवसायले उनीहरूलाई चाहिँ ज्याला नदिएको भन्ने खालको उजुरी म कहाँ आयो।
मैले उनीहरूलाई निर्माण व्यवसायको प्रतिनिधिलाई र भुलाकी सडक आयोजनालाई समेत यहीँ बोलाएर संयुक्त रूपमा छलफल गराएर अब करिब आयोजनाको 94% काम भइसकेको छ। आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र उसले भुलाकी सडक आयोजनाबाट भुक्तानी लिन पनि बाँकी भएको सन्दर्भमा त्यो भुक्तानी लिएर कामदारहरूलाई चाहिँ कम्प्लिट र उसको चाहिँ पेमेन्ट चाहिँ सुनिश्चित हुनुपर्ने भन्ने विषयमा छलफल गरेर टुङ्ग्याएको हो। अहिलेसम्म आयोजना पनि पुरा नभएको र कामदारहरूले पनि पैसा नपाएको जानकारी प्राप्त भयो। म तुरुन्तै फेरि आयोजनासँग कुरा गर्छु र कामदारहरूको कामको ज्याला चाहिँ जसरी हुन्छ प्राप्त गर्ने वातावरण चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। त्यसको लागि म आयोजनासँग सम्पर्क गर्छु। लामो समयदेखि काम गरेको ज्याला आफूहरूले नपाएपछि मजदुरहरू समेत स्थानीय प्रशासन गुहान बाध्य भएका छन्। यता निर्माणाधीन पुलको काम समेत अझैसम्म सम्पन्न हुन सकेको छैन, तर यसअघि आयोजनामा काम गरेका मजदुरले आफ्नो ज्याला पाउनुपर्ने र बाँकी रहेको निर्माण आयोजनाको काम समयमै पुरा गरिनुपर्नेमा सम्बन्धित निकाय सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि अफगानिस्तानमा भारी वर्षा र बाढीका कारण 21 जनाको मृत्यु, संयोग घाइते, पूर्वी र मध्य क्षेत्रका आवासीय घरहरू नष्ट। र 2-3 महिनामै नेपाली क्रिकेट टोलीको ब्याटिङमा सुधार गर्ने प्रशिक्षक मनोज प्रभाकरको दावी, क्रिकेटको सुधार गर्ने बाचा। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको वर्षा र बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। लोगार, वार्दाक र खोस्त प्रान्तमा मुसलधारे वर्षा र बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु हुनुका साथै संयौँ घाइते भएको अफगानिस्तानको स्थानीय मिडियाहरूले जनाएका छन्। भारी वर्षा र अचानक आएको बाढीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका 3 प्रान्तका ठूलो सङ्ख्यामा गाउँ र बस्ती प्रभावित भएको प्रतिवेदनमा उल्लेख छ। प्राकृतिक प्रकोपले संयौँ आवासीय घरहरू पनि नष्ट गरेको छ र छिमेकी 3 प्रान्तहरूमा 1000 हेक्टर खेत र 10 बगैँचाहरू प्रभावित भएका छन्। करिब 2 साता अघि अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तको एक गाउँमा आएको व्यापक वर्षापछि आएको बाढीमा परि महिला र बालबालिका सहित 40 जनाभन्दा बढीको मृत्यु भएको थियो भने कैयौँ घाइते भएका थिए। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार हुने दिन आज आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। आज नेप्से सूचक 27.92 अङ्कले घटेर 2010.01 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.76 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.79 र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.75 अङ्कले घटेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 45,69,022 किता सेयर 1,87,32,81,897 रुपियाँ बराबरको कारोबार भएको छ। अन्य दिनको तुलनामा आज कारोबार रकम समेत गिरावट आएको छ। नेप्सेका 13 उपसमूहको सूचक नकारात्मक देखिएका छन्, जसमा उत्पादन तथा प्रशोधन उपसमूह, फाइनान्स उपसमूह, जीवन बिमा उपसमूह, लगानी उपसमूह तथा व्यापार उपसमूहको सूचक सबैभन्दा धेरै घटेको छ। अब पालो खेल समाचारको।
नवनियुक्त नेपाली राष्ट्रीय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकरले दुई तीन महिनाभित्र नै नेपाली टोलीको ब्याटिङमा सुधार गर्ने दावी गर्नुभएको छ। मुख्य प्रशिक्षक प्रभाकरले आज आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीको मुख्य समस्या ब्याटिङ रहेको भन्दै ब्याटिङलाई दुई तीन महिनामा नै सुधार गर्ने बताउनु भएको हो। उहाँले नेपाली राष्ट्रिय क्रिकेट टोली सम्हाल्न शनिबार नेपाल आउनु भएको थियो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रशिक्षक प्रभाकरले पहिलो दिन आइतबार कृतिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सबै खेलाडीको ब्याटिङ हेरेको र उनीहरूमा भएको कमी कमजोरी भेटाएको भन्दै सुधार गर्ने वाचा गर्नुभयो। प्रभाकरले नेपाली खेलाडीले आइपिएलको सिको गरिरहेको भन्दै खेलाडीमा टेक्निक नभएको र टेक्निकलाई सुधार गर्ने बताउनुभयो। विश्व क्रिकेट लिग टूमा नेपाली टोलीले 20 खेल खेलिसकेको छ। नेपाली टोलीका लागि अब 16 खेल बाँकी रहेको भन्दै प्रशिक्षक प्रभाकरले धेरैभन्दा धेरै खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यका साथ टोलीलाई अभ्यास गराउने बताउनुभयो। I belong to mountain as well because I spend my 8 months on mountain and I have seen people working hard. And when you work hard on mountains, when you practice on the mountains and when you come down at plains and you give your performance, that is very fruitful, that is very competitive and you can not get tired soon. So that's the way I think. Nepal is on a big height of Kathmandu. So whatever they do, I think you have to get the basic strong. That's what I'm here for and you will see the result very soon. नेपाली टोलीले विभिन्न प्रतियोगितामा सहभागिता जनाउँदै आए पनि धेरैजसो खेलमा कमजोर ब्याटिङका कारण पराजित हुने गरेको प्रशस्तै उदाहरणहरू छन्। तर पछिल्लो समय टोलीभित्र नै विवाद भइरहेको अवस्थामा प्रशिक्षक प्रभाकरलाई एक ढिक्का बनाएर अगाडि बढाउन पर्ने चुनौती छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आगामी मङ्सिरमा हुने निर्वाचनमा गठबन्धन विरुद्ध एक्लै लड्ने प्रतिपक्षी दल एमालेको तयारी, बहुमत ल्याएर सरकार गठन गर्ने दावी। इन्धनको मूल्य नघटाएको भन्दै सांसदहरूको असन्तुष्टि, काठमाडौँमा लामो समयदेखि फोहोर उठ्न नसकेको भन्दै सरकारको आलोचना। सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकमा मानव अधिकार आयोगको असहमति, पीडितसँगको छलफल बिना ल्याइएको भन्दै असन्तुष्टि। वर्तमान सरकारले देशलाई सही दिशामा हिँडाउन नसकेको एमाले अध्यक्ष ओलीको आरोप, सरकारले जनअपेक्षित काम गर्न नसक्दा दलप्रति जनताको विश्वास घटेको धारणा। र बर्दियामा निर्माणाधीन पुलका मजदुरले ज्याला पाएनन्, लाखौँ रुपियाँ भुक्तानी पाउन बाँकी, ज्याला भुक्तानी नगरी कारवाही गर्ने स्थानीय प्रशासनको चेतावनी। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।